का अध्यक्ष महोदय, माननीय सूचना तथा संचार प्रविधि मन्त्रीज्यू, नेपाल सरकारका सचिव र अन्य अतिथिहरू, सूचना तथा संचार प्रविधि क्षेत्रका विशिष्ट व्यक्तित्वहरूका साथै विभिन्न देशबाट यसमा सहभागी प्रतिनिधि एवं सहभागीहरू, साथै दक्षिण कोरिया, जापान, सिङ्गापुर, भारत र बङ्गलादेशबाट आउनुभएका विज्ञ प्रस्तोताहरू सबैलाई म नेपालमा स्वागत गर्दछु। सातै प्रदेशको डिजिटल संवाद कार्यक्रम सम्पन्न गरी राजधानीमा यस 2 दिने कन्क्लेभ आयोजना गर्नुभएकोमा आयोजक आइसिटी फाउन्डेसन नेपाललाई हार्दिक बधाई तथा कार्यक्रमको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, इतिहासको कुनै पनि कालखण्ड ढुङ्गाको हतियारको आविष्कार र फलाम बाष्प इन्जिनदेखि अहिले नानो प्रविधि हुँदै आर्टिफिसियल इन्टेलिजेन्ससम्मको आविष्कारले मानव समाजको विकासमा खेलेको भूमिकालाई अध्ययन गर्दा सामाजिक र राजनैतिक परिवर्तनका लागि प्रविधिको प्रयोग मुख्य रहने तथ्य पुष्टि भएको छ। यथास्थितिबाट अगाडि बढ्न र समाजलाई उन्नत चरणमा रूपान्तरण गर्न अहिलेको युगको मुख्य विशेषता बनेको सूचना तथा सञ्चार प्रविधिको नेपालमा विकास र यसलाई परिवर्तनका पक्षमा उपयोग गर्नु अति आवश्यक भएको छ। सूचना र सञ्चारका क्षेत्रमा भएको अभूतपूर्व विकासले वर्तमान समाजका सबै पक्षलाई प्रभावित गरिरहेको छ। हाम्रो व्यवहार, सामाजिक सम्बन्ध, उत्पादन प्रणाली, ज्ञान र चेतना, सूचना र प्रविधिमा भएको विकासले निर्धारण र कतिपय अर्थमा नियन्त्रण समेत गरेको छ। त्यसैले हामीले खोजेको विकास र समृद्धिको लक्ष्य हासिल गर्न सुशासन, सामाजिक न्याय स्थापित गर्दै समाज रूपान्तरणका लागि आइसिटी तथा डिजिटल प्रविधिको इनोभेसन, विकास र सही उपयोगको विषय अत्यन्त महत्त्वपूर्ण रहेको छ। यही तथ्यलाई आत्मसात गर्दै नेपाल सरकारले विकसित प्रविधिको उपयोग सहित डिजिटल नेपालको अवधारणालाई कार्यान्वयनमा ल्याउन जोड दिइरहेको छ। सूचना तथा सञ्चार प्रविधिलाई जनताका लागि, जनताको पक्षमा र जनताको पहुँचमा पुर्याउन डिजिटल नेपालको लक्ष्य हासिल गर्दै यस मार्फत सुशासन र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन यस सम्बन्धी थप आवश्यक नीति, नियम, कानुन यथाशक्य छिटो पारित गर्दै कार्यान्वयनका पक्षमा ध्यान केन्द्रित गर्न सम्बन्धित सबै निकायहरूलाई मैले प्रधानमन्त्रीको हैसियतले निर्देशन दिइसकेको छु। सरकारले नागरिकलाई प्रदान गर्ने सेवा तथा सूचनाको परम्परागत ढाँचालाई परिवर्तन गर्नुपर्ने अनिवार्यतालाई महसुस गरेर सरकारको नेतृत्व लिए लगत्तै हामीले पासपोर्ट, राष्ट्रिय परिचय पत्र लगायत अन्य अत्यावश्यक सेवाहरूलाई झन्झट मुक्त बनाउन पहल कदमी लिएको कुरा सर्वविदितै छ। निकाय पछि घन्टौँ लाइन लागेर नागरिकको व्यक्तिगत तथा जैविकीय विवरण प्रविष्ट गर्ने अवस्थाको अन्त्य गर्न पासपोर्ट, राष्ट्रिय परिचय पत्र लगायतका अन्य सेवा प्रवाहबीच अन्तर आबद्धता प्रणालीको विकास गर्ने काम अगाडि बढिसकेको छ। नो अब्जेक्सन लेटरका लागि मध्यरातिदेखि नै लाइन लाग्नुपर्ने अवस्थाको अन्त्य भएर घरबाटै अझ मोबाइलबाटै प्रमाणित लिन सकिने व्यवस्था भएको छ। त्यसैगरी सबै सरकारी वेबसाइटहरूलाई एउटै मानक स्ट्यान्डर्ड वेबसाइट फ्रेमवर्कका आधारमा सञ्चालन गर्ने कार्य सुरु भएको छ भने हेलो सरकार लगायत गुनासो सुनवाई प्रणालीदेखि विकास निर्माणका कार्यहरूको अनुगमन समेत डिजिटल प्रविधिकै प्रयोग गरी सम्पन्न गर्ने कामहरू अगाडि बढेका छन्। सरकारी निकायहरूले सामाजिक सञ्जालको व्यवस्थित रूपमा उपयोग गर्दै नागरिकलाई सूचना तथा सेवा प्रवाहमा सहज पहुँचका लागि सामाजिक सञ्जाल कार्यविधि परिमार्जन गरिएको छ। सरकारी डाटा सेन्टर तथा सर्भरहरूमा देखा पर्ने साइबर सुरक्षा, साइबर सेक्युरिटी तथा अन्य जोखिम अन्त्यका लागि स्थायी समाधानमा
सरकारले आवश्यक कदम चालिरहेको छ। सरकारी सेवा प्रवाह तथा कार्य सम्पादन प्रणालीमा प्रयोग भएका सबै डिजिटल संयन्त्रहरूको प्रभावकारिताको प्राविधिक समीक्षा, टेक्निकल अडिट सहित ब्लुप्रिन्ट र सबै डिजिटल सेवाहरूलाई एउटै प्लेटफर्ममा ल्याउन वान स्टप सोल्युसन एन्ड डाटा एक्सचेन्ज प्लेटफर्म निर्माण गर्नेतर्फ समेत हामी अगाडि बढिसकेका छौँ। सरकारी काम कारबारहरू म्यानुअल पद्धतिबाट हुने अवस्थाको अन्त्य नगर्दासम्म हामीले खोजेको सुशासनमुखी नेपालको विकास गर्न सम्भव छैन। सरकार र जनता बीचको सम्बन्धलाई अझै विकसित गर्न तथा सरकारी काम कारबारलाई पारदर्शी तथा सबैको पहुँचमा पुर्याउँदै डिजिटल गभर्नेन्सको प्रत्याभूति सहित भ्रष्टाचार मुक्त समाजको विकासमा हाम्रा प्रयासहरू केन्द्रित छन्। पारदर्शिता, जवाबदेहितासँगै सुशासनका लागि पनि डिजिटल प्रविधि र यसको प्रयोग महत्त्वपूर्ण छ। यति मात्र होइन, सामाजिक चेतना, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कतिपय क्षेत्रमा समेत जनअपेक्षा अनुरूप सरकारको भूमिका प्रभावकारी बनाउन सूचना तथा सञ्चार क्षेत्रमा विकसित प्रविधिहरूलाई व्यवस्थित रूपले उपयोग गर्नुपर्ने आजको आवश्यकता हो। सरकारले छोटो समयमा नै कतिपय उपलब्धि हासिल गरे पनि यी प्रयासहरू पर्याप्त बिल्कुल छैनन्। सूचना तथा सञ्चार प्रविधिका क्षेत्रमा दिनौँ जसो भइरहेको विकाससँगै प्रविधि, संरचना, सेवा प्रवाहको ढाँचा या शैलीमा अपडेट भइरहनु पर्ने र सोही अनुरूप नीतिगत संरचनामा समेत परिवर्तन गर्नुपर्ने चुनौती हाम्रा सामु रहेका छन्। सरकारले डिजिटल नेपालको लागि आवश्यक पूर्वाधार विकासमा जोड दिएको छ। राज्यको पहुँच नपुगेका दुर्गम क्षेत्रका सर्वसाधारणलाई समेत यसमार्फत जीवनस्तर उकास्न आवश्यक पहल गरिएको छ। डिजिटल डिभाइडलाई कम गर्ने र डिजिटल इकोनोमीमा जोड दिने सरकारको अभिप्राय छ। तर पनि नेपालको भौगोलिक अवस्था, स्रोत साधनको कमी, दक्ष जनशक्तिको कमी तथा कतिपय नीतिगत कठिनाइले सोचे अनुरूप विकास हुन नसकेको यथार्थमा सरकारको ध्यान छ। हाम्रो अपेक्षा र सोच आर्टिफिसियल इन्टेलिजेन्स जस्तै द्रुत भए पनि स्रोत साधन, संरचना, कार्यशैली भने त्यस अनुरूप छैनन्। यसतर्फ विशेष ध्यान दिन राष्ट्रलाई डिजिटल क्षमतातर्फ विकास गर्न जरुरी छ। पछिल्लो समयमा आइसिटीका क्षेत्रमा नेपालभित्रै दक्ष जनशक्ति विकास हुँदै जानु हाम्रो लागि खुसीको कुरा हो र यो सबल पक्ष पनि हो। यसले सफ्टवेयरका क्षेत्रमा परनिर्भरताको अन्त्य गर्ने सम्भावनाको ढोका खुलिसकेको छ। तर स्वदेशमा समुचित रोजगारी तथा अवसरको वातावरण नहुँदा आइसिटी क्षेत्रको जनशक्ति पलायन भइरहेको गम्भीर तथ्यतिर पनि सरकार सचेत छ। यो अवस्थाको गम्भीरता महसुस गरेर नै सरकारले बजेट मार्फत 20% महँगो भए पनि स्वदेशी प्रविधि प्रयोग गर्ने नीतिगत व्यवस्था र आविष्कार, स्टार्टअप र इनोभेसनका क्षेत्रमा कुल विकास बजेटको 1% विनियोजन पनि यसै उद्देश्यको निम्ति गरिएको छ। म यो कार्यक्रम मार्फत युवा तथा यस क्षेत्रका आइटी विज्ञहरूलाई आग्रह गर्न चाहन्छु, स्वदेशमै इनोभेसन, हार्डवेयर र नेपालको मौलिकता, विशेषता र आवश्यकता अनुरूपका सफ्टवेयर र अन्य प्रविधिहरूको विकासमा तपाईहरूले ध्यान केन्द्रित गर्नुहोस्। सरकारको तर्फबाट तपाईहरूलाई पूर्ण सहयोग रहनेछ। त्यसैले शिक्षा, स्वास्थ्य, रोजगारी, व्यवसाय, परामर्श लगायतका कैयन क्षेत्रमा नेपाली आवश्यकता अनुरूप प्रयोग तथा प्रविधिको विकासका लागि यहाँहरू अगाडि बढ्नुहोस्। नेपाल सरकार तपाईहरूको साथमा रहने म विश्वास दिलाउन चाहन्छु। उपस्थित महानुभावहरू, आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्दै सामाजिक न्याय र सुशासन सहित समृद्धि हासिल गर्न सरकारले लिएको लक्ष्यमा सूचना तथा सञ्चार प्रविधिको उच्च महत्त्व बोध गर्दै सूचना तथा सञ्चार प्रविधि सम्बन्धी आवश्यक आइटी बिल, साइबर सुरक्षा नीति, स्टार्टअप नीति, ई गभर्नेन्स, ई कमर्स ऐन लगायतका आवश्यक कानुन एवं नीति जति सक्दो छिटो पारित गरेर कार्यान्वयनमा ल्याउने प्रक्रियालाई शीघ्रतापूर्वक सम्पन्न गर्न सरकार लागिरहेको छ।
डिजिटल नेपाल फ्रेमवर्कलाई परिमार्जन गरेर अझ उत्कृष्ट र समय सापेक्ष बनाउँदै डिजिटल नेपालको मार्गचित्रलाई सार्थक बनाउन सरकारको पहल रहनेछ। यो कार्यक्रम पनि नीतिगत सुधारको लागि महत्त्वपूर्ण प्लेटफर्म हुनेछ भन्ने मेरो विश्वास छ। यस वर्ष डिजिटल रूपान्तरणको लागि डिजिटल सक्षमताको विषयमा सम्मेलन केन्द्रित हुनु हाम्रो लागि महत्त्वपूर्ण विषय हो। हामीले डिजिटल सक्षमताको विकास गर्नका लागि गर्नुपर्ने पहलकदमीहरू यस कार्यक्रम मार्फत सुझावको रूपमा प्राप्त गर्न सकिने मैले विश्वास लिएको छु। डिजिटल सक्षमताको कुरा गर्दा सेवा प्रवाह गर्ने पक्षलाई मात्र नभएर सेवाग्राही आम जनताको डिजिटल सक्षमता, डिजिटल पहुँच, सबैको स्वामित्व र त्यसका लागि डिजिटल साक्षरताको विषयमा समेत यहाँहरूले गम्भीरतापूर्वक छलफल गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। अन्त्यमा कार्यक्रमका आयोजक संस्था आइसिटी फाउन्डेसन नेपाल वावेलाई पनि धन्यवाद दिँदै यो 2 दिनको कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।